नमस्कार। यति बेला म सुन्दरबजार नगरपालिकाको कार्यालयमा आइपुगेकी छु। सुन्दरबजार नगरपालिकामा गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनबाट नगरपालिकाको प्रमुख पदमा कृष्णप्रसाद कोइराला निर्वाचित हुनुभएको छ। उहाँको कार्यकक्षमा यति बेला म छु। उहाँ निर्वाचित भइसकेको अहिले 1 महिना पुग्न लागिसकेको छ। यो अवधिमा उहाँले यो के गरिराख्नु भएको छ, नगरपालिकालाई कस्तो बनाउने खालको योजना के गरिराख्नु भएको छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। सर्वप्रथम त यहाँ सुन्दरबजार नगरपालिकाको प्रमुखमा निर्वाचित हुनुभएको छ। यहाँलाई हार्दिक बधाई छ सर। हस्, धन्यवाद। हजुर, यो तपाईले गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा जुन स्थानीय तह निर्वाचनमा तपाईँ होमिनुभयो, यसअघि त प्रदेशसभा निर्वाचनमा लड्नु भएको थियो नि, होइन? हो। यसमा जुन तपाईँ सभामा लड्नुभयो, अहिले आएर स्थानीय तह निर्वाचनमा लड्नुभयो, तपाईँले कस्तो खालको अनुभव पाउनुभयो जस्तो यसअघिको र अहिले स्थानीय तहमा आउँदाखेरि चाहिँ? म यसभन्दा अगाडि प्रदेशसभामा निर्वाचन लडेँ। प्रदेशसभामा निर्वाचन लड्दा हरेक जनताको घर घरमा पुग्न कठिनाइ थियो। हजुर। सबै आम मतदाताहरूको मानसिकता के छ, उहाँहरूका पिरमर्काहरू के हुन्, त्यो बुझ्ने चाहिँ अलि कठिन भएको थियो। गाउँ गाउँमा जाने, त्यहाँको साथीहरूको अगुवा कार्यकर्ताहरूसँग भेटघाट गर्ने, साथीहरूको राय बुझ्ने, हिँड्ने काम भएको थियो। र अहिले म स्थानीय तहको निर्वाचनमा आएँ, जुन सुन्दरबजार नगरपालिकाको प्रमुखमा म निर्वाचन लडेँ। मैले निर्वाचन लड्दा यो पटक मैले सुन्दरबजार नगरपालिकाका सबै घरहरूमा जाने अवसर मिल्यो। सबै घरहरूमा जाँदा त्यहाँको बासिन्दाहरूको अवस्था, हरेक मतदाताहरूको सोचाइ, त्यो कुराहरूमा मैले धेरै भिन्नता पाएँ। र मैले अहिले आफूलाई के महसुस गरिरहेको छु भने प्रदेशसभामा निर्वाचन लड्दा, सङ्घीय सभामा निर्वाचन लड्दा ग्रासरुटको कुराहरू बुझ्न सकिँदो रहेछ भन्ने मलाई अनुभूति भएको छ। र स्थानीय तहको निर्वाचन लड्दा वास्तविक स्थानीय तहमा रहँदाखेरि त्यहाँको पिरमर्काहरू, आम मतदाताहरूले भोग्नुभएको समस्याहरू सूक्ष्म रूपमा अध्ययन गर्ने मलाई अवसर मिलेको छ। त्यसैले मैले यो एउटा पाठशालाको रूपमा यसलाई अनुभूति गरेको छु। हजुर, अब स्थानीय तहमा निर्वाचित भइसकेपछि यहाँहरूको पहिलो कार्यपालिका बैठक पनि सम्पन्न भइसकेको छ। जुन अब तपाईँले प्रदेशसभामा लडिरहँदाखेरि जुन नागरिकको घर घरमा पुग्ने अवसर पाउनु भएको थिएन, यो स्थानीय तहको निर्वाचनले त्यो अवसर पनि दियो र यहाँले जनताको पिरमर्का बुझ्न पनि पाउनुभयो, होइन? जुन नागरिकको समस्याहरू छन् त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने खालको चाहिँ सोच छ। तपाईँले अब बैठक पनि बसिसक्नु भएको छ नि त? हजुर, बैठक बसिसक्यो र हामीले अब कसरी सर्वसाधारण जनताहरूले कसरी सेवा सुविधा पाउन सक्छन् त्यो बारेमा हामी अध्ययन गरेर अगाडि बढिरहेका छौँ। र हाम्रो यो पहिलो कार्यपालिकाको बैठक पनि भयो। हामीले यो पहिलो बैठकमा 2-3टा कुराहरू महत्त्वपूर्ण निर्णय गरेका छौँ भन्ने मलाई लाग्छ। मैले विशेष गरेर गाउँमा जाँदा छोरा र छोरीहरूको बिचमा अझै पनि हाम्रो समाजमा भेदभाव भएको अनुभूति मैले गरेँ। त्यसपछि कार्यपालिकामा मैले एउटा निर्णय मलाई लाग्छ हाम्रो कार्यपालिकाले गरेका छ, यो अरू कार्यपालिकाको भन्दा नौलो हो कि भन्ने मलाई मात्रै लागेको, यद्यपि नहुन सक्छ। मैले यो कार्यपालिकाभित्र जन्मने छोरीहरू जो 35 दिनभित्र जन्म दर्ता गर्न आउनुहुन्छ, उहाँहरूलाई नगरपालिकाले 2000 रुपियाँ उहाँहरूको त्यो अभिभावकले चाहेको ब्याङ्कमा मुद्दती खाता खोलिदिने भनेर हामीले एउटा निर्णय गरेका छौँ, जसले गर्दा छोरीहरूलाई प्रोत्साहन गर्ने यो एउटा अवसर हो। दोस्रो, हामीले यो अझै पनि हाम्रो समाजमा महिला र पुरुषको बिचमा कता कता भेदभाव, महिलाहरूले गाउँमा बस्दा धेरै दुःख भोगेको त्यो मैले अनुभूति गरेँ निर्वाचनको क्रममा जाँदा। र हामीले एउटा निर्णय गरेका छौँ, नगरपालिकाभित्र जो प्रसव पीडामा हुनुहुन्छ महिला दिदीबहिनीहरू, उहाँहरूलाई हस्पिटलसम्म जानको लागि एम्बुलेन्स निःशुल्क हामीले नगरपालिकाले
लमजुङ जिल्लाभित्र जुन कुनै स्वास्थ्य केन्द्रमा गएर त्यो आफ्नो प्रसव पीडा अथवा बच्चा पैदा गर्ने अवसर हुन्छ, त्यो सुत्केरी हुन जाने अवसरमा सबै महिला दिदीबहिनीहरूलाई नगरपालिकाले एम्बुलेन्स फ्री त्यो हामीले दोस्रो निर्णय गरेका छौँ। र त्यस्तै गाउँमा जाँदाखेरि मैले कतिपय अब यही नगरपालिकाको अलि दुर्गम गाउँहरूमा अहिले गाउँमा कस्तो भइसकेछ भने युवाहरू वैदेशिक रोजगारमा जाने, एक थरी अध्ययन गर्नको लागि विद्यार्थीहरू बाहिर जाने, गाउँमा बुढाबुढी मात्रै बस्ने, गाउँमा कोही मान्छे मर्यो लास बोक्नै पनि कठिनाइ, घाटमा लैजान पनि कठिनाइ। त्यसकारण हामीले हाम्रो नगरपालिकामा 2टा बसहरू योभन्दा अगाडिल्लो नगर समितिले नगर परिषदले 2टा बस किनिसकेको रहेछ र त्यो एउटा बसलाई सब वाहनसहितको त्यो मलामीसहित बोक्ने सब वाहनको रूपमा हामीले निर्णय गऱ्यौँ। त्यो निर्णय गर्दाखेरि आज दिनको झन्डै कुनै दिन त 2टा पनि लास बोकिदिनु पर्यो भनेर आइराखेको छ। त्यो गाउँमा बस्ने मानिसहरूलाई हामीले सेवा दिने त्यो अवसर पायौँ र अब त्यो सँगसँगै अहिले गाउँमा हेऱ्यो भने मलाई अहिले पनि दिनदिनै जस्तो साँझ परेपछि धेरै फोनहरू आउँछ। त्यो फोन कस्तो आउँछ भने मेरो गाउँमा आज बत्ती बलेन, तपाईँ चाहिँ स्थानीय सरकारको प्रमुख, यो बत्ती कसरी बल्छ होला, उहाँहरूको त्यो आएको छ। अर्को हाम्रो यो सुन्दरबजार नगरपालिकामा विशेष गरेर मर्स्याङ्दी र पाउँदी नदी खोलाहरू छ, खोला दोहनको गतिविधि पनि बढेको मैले योभन्दा अगाडिदेखि बढिरहेको छ। अहिले खोला दोहनको अन्त्य कसरी हुन्छ त्यो कुराहरू साथीहरूले गरिरहनु भएको छ र हामीले त्यसलाई व्यवस्थित बनाएर अगाडि लैजानुपर्छ। हामी आम नागरिकहरूको घरमा बत्ती बल्नुपर्छ, आम नागरिकको बच्चाबच्चीहरू क्वालिटी एजुकेसन चाहिँ उनीहरूले पाउनुपर्छ भन्ने कुराहरूलाई हाम्रो विशेष ध्यान गएको छ। हामी त्यो तर्फको योजनाहरू अगाडि ल्याउन लागिरहेका छौँ र सँगसँगै गाउँ गाउँमा जाने चाहिँ अहिले बर्खा सिजनमा सबै बाटोहरू कच्ची छ, त्यो पानी पर्नासाथ त्यहाँ गाडी जाँदैन अनि सबै गाउँबाट ल हाम्रो गाउँमा समस्या आयो भन्नुभएको छ र हामीले पहिलो कार्यपालिका बैठकमै के भनेका छौँ भने सम्बन्धित वडा अध्यक्षलाई समन्वय गरेर सबै वडामा यो भइराखेको बाटाहरूलाई नियमित रूपमा गाडी चल्नको लागि व्यवस्था गर्ने, यो विपदको लागि यो 2-3 महिना कोही पनि रेस्ट नगरिकन नियमित रूपमा आम नागरिकहरूको सेवाको लागि उहाँहरूको सेवा सुविधामा हामी क्रियाशील रहने भनेर हामीले निर्णय गरेका छौँ। त्यही अनुरूपका गतिविधिहरू अहिले अगाडि बढिरहेका छन् र हामीसँग अहिले अर्को चुनौती पनि छ। नेपाल सरकारले विशेष गरेर हाम्रो संविधानमै व्यवस्था छ, असार 10 गतेभित्र हाम्रो नीति तथा कार्यक्रम र बजेटहरू आउनुपर्छ। यो आर्थिक वर्षको लागि हामी योजना तयार गर्दैछौँ। त्यसैले म अहिले पनि तपाईँहरू यहाँ उपस्थित हुँदै गर्दा म एउटा उसमा चाहिँ वर्कआउट गरिराखेको छु, कसरी नीति तथा कार्यक्रम राम्रो ल्याउन सकिन्छ, सबै जनताहरूको मन छुने खालको ल्याउन सकिन्छ भनेर त्यतातिर म अहिले क्रियाशील भइरहेको छु। हुन्छ, म त्यसलाई पनि एकैछिनमा जोड्नेछु। अहिले चाहिँ जुन यहाँले योभन्दा अगाडि त तपाईँ नगरपालिका बाहिर बसेर पनि हेर्नुभयो नगरपालिकालाई भनौँ न, अनि अहिले नगरपालिकाभित्र हुनुहुन्छ, तपाईँ भित्र बसेर हेर्दै हुनुहुन्छ, के छ पहिला बाहिर बसेर हेर्दा र भित्र बसेर हेर्दा चाहिँ के छ भिन्नता, कस्तो पाउनुभयो तपाईँको अनुभव? मैले धेरै वर्ष म सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा काम गर्दै आएँ। मैले लमजुङ जिल्लाका सबै समस्याहरू हरेक गाउँको कुराहरू बुझेको छु भन्ने मलाई लाग्थ्यो, तर म नगरपालिकाभित्र आउँदा नै मैले धेरै कुरा बुझ्न बाँकी रहेछ। जिल्लाभित्रको कुरा ठुल्ठुलो कुरा माथि मात्रै हेरिँदो रहेछ। स्थानीय तहमा आएर अध्ययन गर्दा सबै टोल क्षेत्रहरूको कुरा धेरै बुझिँदो रहेछ भन्ने मलाई अनुभव भएको छ। त्यसैले म अहिले जिल्लाभित्रको कुरा हिजो बुझेँ भनेर मात्रै मैले सबै थोक जानेछु होइन, मैले धेरै कुरा जानेको रहन्छु, मैले धेरै कुरा सिक्न बाँकी रहेछ, अब सिक्ने प्रयासमा छु भनेर मैले अनुभूति गरेँ। हजुर, अहिले त अब यो आर्थिक वर्षको अन्त्यतिर पनि छौँ होइन हामी, जुन अब योभन्दा अगाडिको 5 वर्ष जुन सुन्दरबजार नगरपालिकाको प्रमुखमा जनकराज मिश्रले आफ्नो जिम्मेवारी निभाउनु भयो, उहाँले चाहिँ चलाउनु भयो नगरपालिकालाई, उहाँको कार्यकाललाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? अब योभन्दा अगाडि गएको स्थानीय तह जुन 74मा यो सुन्दरबजार नगरपालिकामा जनकराज मिश्रजी हुनुहुन्थ्यो,
उहाँले पनि धेरै दुःख गर्नुभएको मैले अनुभव गरेँ। किनभने उहाँ निर्वाचित भएर आउँदा आफ्नो भवन थिएन। यो जुन अहिले हामी बसिरहेका छौँ यो भवन उहाँको कार्यकालमा बन्यो, एउटा सकारात्मक पक्ष। अर्को कतिपय ऐन नियमहरू कानुनहरू अत्यन्त अपूर्ण थिए। जुन सङ्घीय सरकारले बनाएका ऐन कानुनहरू, प्रदेश सरकारले बनाएका ऐन कानुनहरूमा टेकेर नगरपालिका अथवा स्थानीय सरकार अगाडि बढ्न निकै कठिन हुन्छ। त्यो पूर्ण भएछन् भन्दिनँ म, तर प्रयास भएको छ। केही ऐन नियम कानुनहरू बनेका छन्, त्यसमा टेकेर अगाडि यात्रा गर्दै गर्दा धेरै सजिलो हुन्छ भन्ने मैले अनुभव गरेको छु। र विकासको मोडल फेरि एकैचोटि सम्पन्न हुने पनि होइन, यो क्रमिक रूपमा हुने हो। गएको 5 वर्ष जनकजीले जुन काम गर्नुभयो नि, त्यो उहाँले शून्यबाट सुरु गर्नुभयो भने मैले त उहाँले पर्याप्त गर्न सक्नुभयो त होइन। त्यो कतिपय गर्न सक्ने कुराहरू पनि उहाँले सक्नु भएन। र अब म दोस्रो पटक म निर्वाचित भएर आएको छु, मैले सबै कुरा पुरा गर्न सक्छु त त्यो पनि होइन। प्रयास गर्दै जाँदा कतिपय कुरा मेरो कार्यकालमा पनि अधुरा रहन सक्छन्। त्यो तेस्रो कार्यकालमा आउने साथीहरूले त्यसलाई पुरा गर्दै जानुहुन्छ। त्यसैले विकासको क्रम निरन्तर चल्ने प्रक्रिया हो। निरन्तर चल्दै गर्दा हामी कति कुरा अगाडिकोलाई हेरेर पछाडि जान्छौँ, कति पछाडि सच्याएर पनि जानुपर्ने होला, अगाडिका गल्ती पनि थिए होलान्। त्यो कुराहरू विकासको मोडलमा अध्ययन गर्दा त्यो विशेष सोच हुनुपर्छ। काम गर्दै जाँदा हामीले चाहिँ अगाडिका कुराहरूलाई, राम्रो कुराहरू ग्रहण गर्ने र नराम्रो छ यदि भने त्यसलाई चाहिँ सुधारेर अगाडि बढाउने हुनुपर्छ भन्ने मलाई लाग्दछ। हजुर, जुन यहाँले अघि पनि भन्नुभएको थियो यो नीति कार्यक्रम बजेटतर्फ हामी केन्द्रित छौँ नगरपालिका टिम भनेर। अबको आगामी आर्थिक वर्षको यो नीति कार्यक्रम कस्तो खालको बनाउने योजना छ? तपाईँ त्यही अभ्यास गरिरहनु भएको छ होइन, त्यसमा तल्लिनु हुन्छ नि, कस्तो खालको चाहिँ बनाउने भन्ने योजना? मलाई लाग्छ यो आगामी 5 वर्ष भनौँ न, म यो नगरपालिकामा यहाँको आम नागरिकहरूसँग मैले व्यक्त गरेको छु। म निर्वाचित भएर धन्यवाद दिन जाँदै गर्दा पनि म तपाईँहरूसँग 5 वर्ष निरन्तर सँगै यात्रामा रहन्छु भने मैले। र त्यो 5 वर्ष निरन्तर यात्रा गर्दा म यो 5 वर्षमा सबै ओडाहरूमा, ओडाको सेन्टरसम्म बाटो कम्तीमा कालोपत्री हुनुपर्छ। जुन कुनै बेला त्यो ओडाको सेन्टरमा हामी पुग्न सक्नुपर्छ भन्ने मैले चाहिँ त्यो भनाइ साथ म योजना निर्माणमा अगाडि जुटिरहेका छु। पहिलो कुरा। दोस्रो कुरा, हामीसँग लमचुङमा हेऱ्यो भने यो विद्युतीकरण अत्यन्तै कमजोर छ। हिजो उपभोक्ता समितिले लमजुङको विद्युतीकरणमा काम गरेको थियो। आज उपभोक्ता समितिलाई हटाएर एनएले आफू काम गर्न थालेको छ। अत्यन्त कठिन अवस्था छ। हिजो बनिराखेको कुराहरू र आज बनाउन खोज्दा गाउँमा बत्ती बलेको छैन। अहिले पनि धेरै समस्या छ। त्यो विद्युतीकरण कसरी राम्रो हुनसक्छ? हामी उज्यालो सुन्दर बजार बनाउने अभियानमा मैले दोस्रो कुरा अगाडि बढाइरहेका छु। र तेस्रो कुरामा म विशेष कुरामा के छ भने हाम्रो शिक्षा नीति अत्यन्तै कमजोर छ। विशेष गरेर शिक्षा कमजोर भयो भने हामी मुलुकको विकासमा हामी झन्डै 100 वर्षभन्दा पछि धेरै वर्ष पछाडि पर्न सक्छौँ। हाम्रो एउटा उखान छ नि, हामी 1 वर्षमा अथवा 6 महिनामा रिटर्न लिने हो भने फलफुल मतलब तरकारी खेती गर्नुहोस्, अन्न खेती गर्नुहोस्। जुन 6 महिनादेखि 1 वर्षभित्र हामीले रिटर्न लिन्छौँ। होइन 10 वर्ष 15 वर्षमा रिटर्न लिने हो भने फलफुल खेती गर्नुहोस्, त्यो पर्याप्त हुन्छ। होइन अब 100 वर्षभन्दा बढी लिनुपर्छ भन्यो भने त्यो एजुकेसनमा लगानी गर्नुहोस् भन्ने चाहिँ यो विशेष गरेर विद्वानहरूको, वैज्ञानिकहरूको धारणा छ। त्यही अनुरूप अहिले हाम्रो शिक्षा गाउँमा हेऱ्यो भने गाउँको विद्यालय तपाईँहरूलाई थाहा छ, सबै स्कुलहरू रित्तिने अवस्था छ। क्वालिटीको शिक्षकहरू गाउँमा नबस्ने अवस्था छ, सहरतिर झर्ने। अनि अभिभावकहरू पनि के छ भने जहाँ धेरै सेवा सुविधा पाइन्छ नि त्यतातिर बसाइ सर्ने, डेरा खोज्ने, अनि आफ्नो बाबु नानीहरू लिएर गएर बोर्डिङमा पढाउने जुन प्रचलन बढ्या छ, त्यसले गर्दा यो सामुदायिक शिक्षा एकदमै कमजोर भएको मैले अनुभव गरेको छु। त्यसकारण मेरो चाहिँ यो 5 वर्षको यात्रामा म शिक्षामा सुधार हुनुपर्छ। गाउँको एकदम दुर्गम गाउँमा बस्ने बालबालिकाहरूले पनि राम्रो शिक्षा पाउनुपर्छ।
अनि मात्रै ऊ भोलिको एउटा राम्रो नागरिक बन्न सक्छ। हामी हाम्रो मुलुकको चाहिँ भविष्यको कर्णधार निर्माण गर्ने भने त नयाँ बच्चाबाट हो नि। अब त्यो बच्चालाई कसरी सुधार्ने, त्यो सुधार्ने पहिलो प्रयास शिक्षाको सुधार हो। हामी त्योतिर पनि अहिले मैले विशेष प्राथमिकता दिएको छु। त्यसपछि गएर चौथो बल्ल हामी आय आर्जनतिर कसरी अगाडि बढ्न सक्छौँ। पशुपालन, कृषि खेती अथवा अरू के गर्दाखेरि हाम्रो आय आर्जन बढ्छ, हामी त्योतिर अगाडि जानुपर्छ। त्यसैले मैले यो अहिले 4-5वटा सेक्टरहरू, शिक्षा, स्वास्थ्य, सेवा सुविधा, अरू यातायातको कुरा भयो, विद्युतको कुरा भयो, खानेपानीको कुरा भयो, अनि त्यसपछि मात्रै रोजगारीका कुराहरू आउँछ। हामी अहिले त भनेका छौँ पहिला रोजगारी भयो भने सबै थोक हुन्छ, तर होइन। म रोजगारीकोमा पहिलो प्राथमिकता रोजगारी भन्दिनँ। पहिलो प्राथमिकता उसको चाहिँ स्वास्थ्य रहन पाउने अवस्था हो। मानिस पहिला स्वास्थ्य रह्यो भने न अनि रोजगारीको लागि ऊ तयार हुन्छ। ऊ स्वास्थ्य रहिसकेपछि अनि उसले उचित शिक्षा पाउनुपर्छ, अनि त्यसपछि उसलाई चाहिँ अरू स्वास्थ्य रहने वातावरण हामीले तयार गरौँ, शिक्षा राम्रो दिउँ, अनि त्यसपछि मात्रै रोजगारीको कुराहरू हुन्छन्। हामी त्यो प्रयासमा चाहिँ नगरपालिका उद्धत छ। म यहाँलाई त्यो विश्वास दिलाउन चाहन्छु। भनेपछि नीति कार्यक्रम बजेट पनि त्यसैमा केन्द्रित हुनुभयो। नीति तथा कार्यक्रम नै मैले जे कुराहरू राखेँ पहिलो नीति अनुरूप नै बजेट त्यतातिर फोकस हुन्छ। र पनि हाम्रो बाध्यता छ। बजेट कतिपय चाहिँ हामीसँग सीमित स्रोत छ, हामीले खोजे जस्तो चाहे जस्तो पर्याप्त बजेट छैन, र त्यो बजेटलाई फेरि अरू पनि क्षेत्रमा, सबै क्षेत्रमा थोरै थोरै भए पनि लगानी गर्नुपर्छ। त्यसले गर्दा मैले अघि नै भनेको छु, 5 वर्षमा पूर्ण हुन्छ होइन, म त्यता उन्मुख हुन्छु। म केही प्रयास गर्नेछु 5 वर्षमा हिजोको भन्दा धेरै परिवर्तन भयो भन्ने चाहिँ अनुभूति म आम नागरिकहरूलाई दिलाउन चाहन्छु। तर जस्तो विगतमा चाहिँ अब यो नीति कार्यक्रमहरू अलिकति जनमुखी हुने अनि बजेट ल्याउँदाखेरि चाहिँ पूर्वाधारलाई अलिकति प्राथमिकता दिएको हामीले देख्छौँ। यहाँले अलिकति पूर्वाधारलाई चाहिँ अलिक पछिल्लो उमा राख्नु भएको हो कि प्राथमिकता? त्यो पनि होइन, पूर्वाधार पनि सँगै हो, तर हामी पहिलो सबै पूर्वाधार भनेर अहिले तपाईँ तर धेरै चाहिँ पूर्वाधारमै खर्च गरे नि, तर त्यो हामीले गरेका खर्च चाहिँ बालुवामा पानी हाले जस्तो पनि भइरहेको छ। यो हाम्रो ग्रामीण सडक छ नि, यसले गर्दा जति लगानी गऱ्यौँ त्यति चाहिँ अब अहिले बनायो 2-3 महिनापछि छैन बाटो पनि छ। हामी अहिले चाहिँ के भनेछौँ, हिजो गाउँमा गोरेटो बाटो बनाइन्थ्यो, अहिले चाहिँ यो के भन्छ डोजरेटो हो कि होइन, डोजर लैजाने खन्ने मात्रै कुरा भएको छ। त्यसमै डोजरहरूको चलाउने साथीहरूको पनि एउटा व्यवसाय, गाउँमा पनि डोजर आएर सम्याइदियो भने हुन्छ भन्ने मानसिकता बढी विकास भएको छ। त्यो कुरालाई चाहिँ अलि अन्त्य गर्दै अब नयाँ ट्र्याक खोल्ने होइन, पुरानो भइरहेकोलाई व्यवस्थित बनाएर अगाडि जाने। अब डोजरलाई चाहिँ हामीले बिस्तारै निरुत्साहित गर्नुपर्ने मैले अनुभव गरिराखेको छु। त्यो कारण डोजर पुरै बन्द हुन्छ होइन, नयाँ ट्र्याक खोलेर जाँदैन, पहिला भएकोलाई व्यवस्थित गरेर कसरी हुन्छ अगाडि जाने। र सम्पूर्ण कुरा सडक मात्रै हो भन्ने होइन, सडक सँगसँगै हाम्रो शिक्षा हो, अरू पूर्वाधार हो, स्वास्थ्य हो, त्यो कुरा आम नागरिकहरूमा चेतना दिन पनि जरुरी छ। मैले त्यो खालको अहिले नीति तथा कार्यक्रम सँगसँगै बजेटलाई पनि त्यसरी नै प्राथमिकरण गर्ने योजनाका साथ म अध्ययनमा छु। हजुर, यो सँगसँगै हजुरको यो सुन्दर बजार नगरपालिका साँच्चैकै सुन्दर छ। अझ पनि नगरपालिकामा यो जुन कला संस्कृतिको कुरा छ नि, अनि पर्यटकीय ठाउँहरू पनि छ, ऐतिहासिक व्यक्तित्वहरू पनि हुनुहुन्छ। विशेष गरी यो क्षेत्रलाई यसको संरक्षणका लागि चाहिँ यहाँको योजना कस्तो रहनेछ? अब यो कला संस्कृति भन्ने कुरा त जगेर्ना गर्दै लानुपर्ने हाम्रो सम्पत्ति भनौँ न, हो नि त होइन? यहाँले चाहिँ कसरी लिनु भएको छ? होइन, मैले त त्यसलाई अत्यन्तै महत्त्वपूर्ण रूपमा ल्याएको छु। हामी कहाँ यहाँ खजेदुराले पहिला शाहवंशको स्थापना गरेको यो सुन्दर बजार नगरपालिका दुरो डाँडा क्षेत्र, त्यो सँगसँगै 2006 सालमा पण्डितहरूले हलो जोतेर क्रान्ति गरेको पण्डित तोयनाथ अधिकारीले दुरो डाँडामा हलो जोतेर यो मुलुकमा क्रान्ति गर्नुपर्छ, दलितहरूलाई उत्थान गर्नुपर्छ भन्ने सुरु गर्नु। पण्डित टिकाराम अधिकारीले दलितहरूको बच्चालाई पनि अब शिक्षा दिनुपर्छ। पहिला हाम्रो शिक्षा के थियो भने सम्भ्रान्त परिवार, विशेष गरेर ब्राह्मण परिवारले मात्रै पढ्ने,
अरूले पढ्न नपाउने पनि अवस्था थियो। दलितहरू चाहिँ हेपिएको अवस्था थियो। 2006-07 सालपछि दोहोरो-डाँडामा पण्डित टिकाराम अधिकारीले एउटा विद्यालय खोल्नुभयो जहाँ दलितको मात्रै बच्चाहरू अध्ययन गर्ने त्यो खालको स्कुल खोल्नुभयो। उहाँले दलितको बच्चाहरू पढाउन थाल्नुभयो। दलितको बच्चाहरू पढाएको भनेर उहाँलाई कुनै पनि ब्राह्मणहरूले छोरी दिएनन्। उहाँ अविवाहित हुनुभयो। उहाँको विवाह रोकियो र पनि उहाँले चाहिँ समाजको लागि योगदान दिनुभयो। त्यो गौरव बोकेको सुन्दरबजार नगरपालिका। उहाँहरूलाई सम्मान गर्ने मैले त निर्वाचनको बेला भनेको छु, खजिदुरा पण्डित तोयनाथ अधिकारी जस्ता राष्ट्रिय विभूतिको रूपमा घोषणा गरिनुपर्छ। त्यो प्रयास पनि म अगाडि बढाउने छु। त्यति मात्र होइन, हामीसँग अत्यन्त पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण ठाउँहरू छ। यो तार्कोकोट, सिन्दुरीढुङ्गा, तोर्लुङ कोट, मठ मन्दिरमा हेऱ्यो भने हामीले तोर्लुङ कालिका, कुञ्चाको चाहिँ गढी, भागीरथी मन्दिर, त्यो लगायत यहाँ थुप्रै यो सुन्दरबजारको नारायण मन्दिर, अहिले पाउँदीमा एउटा 108 फिट हाइटको शिवजी मन्दिर बन्दैछ। त्यो लगायत यो पर्यटक र धार्मिक क्षेत्रले पनि अत्यन्तै अगाडि बढ्न लागिराख्यो सुन्दरबजार। त्यसलाई पनि अगाडि लिएर जानुपर्छ, अनि मात्रै हामी समग्र विकासमा अगाडि बढ्न सक्छौँ। त्यो कुराहरूलाई समेत अहिले प्राथमिकतामा राखेर कति सकिन्छ त्यो बजेटमा पनि सम्बोधन गर्नुपर्छ भन्ने अभियानमा म लागिरहेको छु। तपाईँको यही सुन्दरबजार नगरपालिकामा राष्ट्रिय गौरवका योजना पनि छन्, जस्तै मध्यपहाडी लोकमार्ग भइहाल्यो र प्रदेश स्तरीय योजनाहरू पनि छन्। जुन यो योजनाहरूलाई चाहिँ अलिक समयमै सकाउनको लागि अथवा चाहिँ अहिले भइरहेको कस्तो छ त्यसको अवस्था, योजनाहरूको बारेमा तपाईँ आएको 1 महिना हुन लाग्यो होइन, यो अवस्था तपाईँले बुझ्नु भएको छ, आफू पनि स्वयं पनि जानुभएको छ होला, के पाउनु भएको छ, के छ अवस्था? हो, तपाईँले भने जस्तै राष्ट्रिय गौरवको आयोजना यो मध्यपहाडी आयोजना यो चाहिँ अवरुद्ध थियो। म निर्वाचित भएर आइसकेपछि त्योभन्दा अगाडिदेखि यसलाई खोज तलास गर्दा अहिले पाउँदीबाट यो किरिन्चेसम्मको यो ट्र्याक हो जुन सुन्दरबजार खण्ड, यो अत्यन्तै विवादित भएर पनि रोकिएको थियो। यो चाहिँ सुरु भएको छ। अहिले ठेकदारहरू सम्पर्कमा आउनुभएको छ, काम थाल्नु भएको छ र पनि कतिपय कुराहरू अझै सानो सानो विवादले रोकिने, हाम्रो नीति नियमले रोकिने। तपाईँलाई म एउटा यस्तो गजबको नियम भनौँ, त्यो बाटोमा चाहिँ एउटा सिमलको रुख रहेछ। सिमलको रुख चाहिँ हटाउनै पर्छ मध्यपहाडी राजमार्ग बनाउँदा, तर सिमलको रुख हटाउन जेठदेखि कार्तिकसम्म पाइँदैन वन ऐनले। यो हाम्रो व्यवहारिकता, हाम्रो काम गराइ र हाम्रो ऐन नियम कस्तो बाजिएको छ भने त्यसलाई मिलाएर अगाडि लैजानु पर्यो। त्यो सिमलको रुख हटाएन भने बाटो अगाडि बढ्दैन। हाम्रो कानुनमा हेऱ्यो भने जेठदेखि कार्तिकसम्म त्यो चलाउन पाइँदैन। यस्ता कुराहरू पनि छन् र पनि हामी त्यसलाई विकल्पको रूपमा सोचेर सहजीकरण गर्दै अगाडि जाने। मध्यपहाडी चाहिँ छिटो सुरु हुनुपर्ने, आजभन्दा 2 वर्ष अगाडि कम्प्लिट हुनुपर्ने किरिन्चेदेखि यो मध्य नेपालको 10 नम्बर थानसिंहसम्मको खण्ड त्यो अलपत्र अवस्थामा छ। त्योदेखि उतापट्टिको भर्लेटार रामबजार खण्ड भर्खर सुरु भइरहेछ। हामी कति पछाडि छौँ लमजुङीहरू। हामी विकास निर्माणमा हामी धेरै भलाद्मी भयौँ। अरू जिल्लाले आफ्नो कुराहरूलाई चाँडै हुनुपर्छ भनेर झकझक्यायो, जसका कारण अन्त धेरै काम भएको छ। हामी लमजुङीहरू धेरै शान्त भयौँ, भइहाल्छ नि भन्ने सोचका साथ पछाडि पऱ्यौँ कि। त्यसैले मैले यो दुईटै खण्डको ठेकेदारहरूलाई घचघच्याएर काम थाल्न लागेको छु। एउटा यो राष्ट्रिय गौरवको आयोजना, यस्तै अब प्रदेश सरकारबाट यो रम्गा खत्रीठाँटी सुन्दरबजार एउटा योजना यताबाट काम भइराखेको छ। यो बर्खाले अलिकति डिस्टर्ब भएको छ, यो जिताबेसीतिर काम भइराखेको छ। त्यसमा विवाद त छैन? विवाद छैन, उताबाट काम भइरहेछ, अहिले आइराखेको छ। अघिल्लो प्रदेश सरकारले त्यसलाई चाहिँ सम्बोधन त गर्यो तर रकम राखेन, नाम राख्यो रकम राखेन, जसका कारण त्यो अलमलियो। यो प्रदेश सरकारमा कृष्णचन्द्र नेपाली आइसकेपछि म लगायतको साथीहरू हामी फेरि प्रदेश सरकारको ढोका घचघच्याउन गयौँ। के हो यो? नाम मात्रै राखेर लमजुङ विकास हुन्छ? बजेट चाहिँ अरू जिल्लामा जाने, लमजुङमा नाम राख्ने पुगेन।
भनेर हामीले मुख्यमन्त्रीलाई करायौँ, अनि भौतिक योजना मन्त्रीलाई करायौँ, अर्थमन्त्रीलाई करायौँ। त्यसपछि उहाँहरूले 43 करोडको चाहिँ योजना लमजुङलाई त्यो जहाँ नाम मात्रै थियो त्यसमा रकम विनियोजित गर्नुभयो र अहिले त्यो रकमबाट काम भइरहेको छ र पनि यो बर्खामा कति काम हुन नसक्ला, आउँदो हिउँदसम्म त्यो काम पुरा हुन्छ भन्ने मलाई लागेको छ। यदि त्यो भयो भने हामी रम्गादेखि सुन्दर बजारसम्म कालोपत्री बाटोमा यात्रा गर्छौँ। अब यो मध्यपहाडी पुरा भयो भने हामी पोखरा जान अहिले यताबाट दमौली भएर जानु पऱ्यो भने हामीलाई झन्डै 100 किलोमिटरभन्दा बढी यात्रा गर्नुपर्छ। तर यहाँबाट हामी गयौँ भने बेसी सहरबाट पोखरा जान हामी 50-60 किलोमिटरमा हामी पोखरा पुग्छौँ भने हामी हाम्रो जिल्लाबाट किन विकास निर्माणमा अगाडि नगराउने, त्यो लक्ष्यका साथ हामी काममा अगाडि बढेका छौँ। मलाई लाग्छ आउँदो आर्थिक वर्षसम्म यो राष्ट्रिय गौरवको आयोजना अरू राम्रो भएर जान्छ, लमजुङीहरूले धेरै सुविधा पाउँछन् भन्ने मलाई लागेको छ। यसमा चाहिँ जस्तो यो बर्खा सुरु भइसकेको छ नि, अहिले अब यो विकासका कामहरू भइरहेको छ, तर अलिकति समस्या त पार्ला र यो बाढीले छ नि, यो बर्खाले गर्दाखेरि चाहिँ जुन मनसुन हुन्छ, बाढी पहिरोको जोखिम हुन्छ, जनधनको क्षति हुने उत्तिकै जोखिम हुन्छ। यसलाई चाहिँ के छ, यो विपदको पूर्व तयारी चाहिँ कसरी गर्ने भन्ने योजना चाहिँ यहाँहरूको अब त सुरु भइसकेको छ होइन? अलि गाह्रो समय त आउन लाग्यो नि त। आउन लाग्यो, ठिक हो। हामी विपदको तयारीमा पनि छौँ। हामीले हाम्रो नगरपालिकामा पनि एउटा नगर प्रमुखकै अध्यक्षतामा विपद व्यवस्थापन समिति छ। यस्तै जिल्लामा विपद व्यवस्थापन समिति प्रमुख जिल्लाधिकारीको अध्यक्षतामा छ। यो समितिहरू अब क्रियाशील हुनुपर्छ। हामी कहाँ त अब जोखिम बढ्दैछ भनेर सुरु भइसकेको छ र हामी त्यसलाई अब कार्यपालिकाले फेरि त्यो विपद व्यवस्थापन समिति हामी पुनर्गठन गर्ने तयारीमा छौँ। किनभने नगरपालिकामा भर्खरै म निर्वाचित भएर मेरो टिम आइसकेपछि हामी त्यो पुनर्गठन गरेका छैनौँ। जुन रूपमा पदै नहुने साथीहरू हुनुहुन्छ, अरू अब पुनर्गठन भएर अगाडि जान्छ। हामी सम्भवतः 1 गतेको कार्यपालिकाको मिटिङमा हामी त्यसलाई पुरा गरेर जानेछौँ भन्ने मलाई लागेको छ। त्यो सँगसँगै अब विपद त हामीसँग योभन्दा अगाडि 2-4 दिन अगाडि नै हामीसँग परिसक्यो। हाम्रो कुन्छाबाट एकजना त्यहाँको साथी त्यहाँ बाढीमा बग्नु भएको छ, आजसम्म लास भेटिया छैन। त्यो अवस्था छ भने गाउँ गाउँमा जाने बाटोहरू पहिरो गएर अवरुद्ध भएको छ। हामीले तुरुन्तै कार्यपालिका बैठक बस्यौँ। हामीले सबै वडामा साथीहरूलाई के आग्रह गऱ्यौँ भने अब जहाँसम्म त्यो हाम्रो वडाको सेन्टर हो त्यहाँसम्म हिउँदभरकै गाडी जसरी पनि जानुपर्छ भनेर हामीले वडा अध्यक्षको नेतृत्वमा अहिले काम थालिसकेका छौँ। त्यो सँगसँगै अरू यो विपद आइपर्न सक्छ भने त्यो विपदको तयारीको लागि हामीले विपदको लागि चाहिने आवश्यक सामग्रीहरू तयार गरिसकेका छौँ र अरू मेन पावर हाम्रो चाहिँ भलेन्टियर, रेड क्रसमा काम गराउने साथीहरू, सेना प्रहरीको साथीहरूसँग सहित हामी सम्पर्कमा छौँ। हामी विपदको आइपर्न साथ हामी जुन कुनै बेला पनि हामी त्यहाँ सेवा दिनको लागि, राहत उपलब्ध गराउनको लागि हामी तयारी अवस्थामा छौँ। जस्तो बाढी पहिरो सँगसँगै जस्तो आग लागेको पनि सम्भावना हुन्छ होइन, भइरहेकै छ। के छ हामीसँग दमकलको व्यवस्थाका लागि केही भएको छ? छैन, हामीसँग दमकल छैन। अब हामी दमकलको पनि सोचमा जानुपर्छ। मलाई लाग्छ यो आउँदो आर्थिक वर्षमा हामीले चाहिँ दमकल नगरपालिकाले व्यवस्था गर्न सक्छौँ कि हामी त्यतातिर पनि बहसमा छौँ, साथीहरूसँग छलफलमा छौँ। हामी निर्णयमा पुगेका छैनौँ, तर दमकल, सहवाहन, एम्बुलेन्स लगायतका भन्नुहोस् न यो अत्यावश्यक कुराहरू हामी त्योतिर उन्मुख छौँ। हजुर, यहाँले जुन अब अघि पनि भन्नुभएको थियो जनमुखी कार्यक्रमहरू, नीति कार्यक्रमहरू ल्याउने र यहाँले नागरिकको घर घरमा पुगेर पनि बुझ्नु भएको छ, उहाँहरूको पीडा मर्का मागहरू पनि यहाँले बुझ्नुभयो। विशेष गरी चाहिँ नागरिकको माग आवश्यकता चाहिँ के छ तपाईँसँग उहाँले भन्नुभएको र यसलाई चाहिँ तपाईँले अब कसरी सम्बोधन गर्नुहुन्छ, के छ? त्यो अहिले नागरिकहरूको साह्रै सानो माग छ मैले हेर्दा। हजुर, उहाँले व्यक्तिको लागि माग माग्नुभएको छ क्या। गाउँमा सामान्य एउटाको घरमा 10 मिटर पाइप होला त्यो कुलोको लागि, अनि 200 मिटर पाइप होला खानेपानी नजिक लैजानु पऱ्यो। यस्तै सानो मागहरू छ अहिले गाउँमा। साँच्चै हुनुहुन्छ भने ठुलो माग छैन, तर हामीले त्यो उहाँहरूलाई बुझाउन सकेका छैनौँ।
पहिला हाम्रो सबभन्दा प्रायोरिटाइज के हो, हामीले हाम्रो माग के हो भनेर आम नागरिकहरूलाई बुझाउन सकेका छैनौँ। र विकासका कुराहरूमा हामीलाई हाम्रो समाज, हामीले हिजोको समाज र अहिलेको समाज तुलना गऱ्यो भने हामी अहिले सामाजिक हिसाबमा धेरै तल झरेका छौँ। हिजो समाजले सामूहिक हिसाबमा आफ्नो गाउँमा चाहिँ काम गर्थ्यो। कुलो बनाउन चाहिँ गाउँका सबै मानिसहरू बसेर आफ्नो खेतको कुलो बनाउने, खेत रोप्ने सामाजिक अभियानका साथ अगाडि बढ्थ्यो भने आज त्यो कुलो बनाउन जाने होइन, मलाई 100 मिटर पाइप किनिदियो भने बनिहाल्यो नि, किन कुलो बनाउने, त्यो खालको मलाई पाइप दिनु पऱ्यो, तपाईँले 10 मिटर पाइप दियो भने मलाई पुग्यो भन्ने खालको माग आएको छ। हामी त्यसैले हाम्रो हिजोको समाज जुन खालको थियो, गाउँमा सबैसँग एउटा भातृत्व थियो, समाजमा मिलेर बस्ने सामाजिक एकताको कुरा थियो, त्यो अहिले बिस्तारै लोप भयो कि हामी यो सहरीकरणको कुरातिर समाज जान खोजेको, तर सहरीकरण नै हुन नसकेको, हिजोको कुरा बिर्सियो, नयाँ ठाउँमा पुग्न नसकेको अवस्थामा समाज छ। मैले त्यो अनुभव गरेको छु। त्यसैले अब समाजलाई म त कतिपय कुरा त हिजोकै अवस्थामा फर्काउनुपर्छ। सबै काम ओडाले गरिदिन्छ, पालिकाले गरिदिन्छ होइन, हाम्रो पनि दायित्व छ, हामीले नै गर्नुपर्छ। त्यसैले अब नगरपालिका होस् या प्रदेश सङ्घ सरकार होस् अथवा वडा सरकारसँग पनि हामी साझेदारीमा अगाडि बढ्नुपर्छ भनेर हामीले चेतना दिन जरुरी छ। म तपाईँहरू विशेष गरेर सञ्चारकर्मी साथीहरू लगायत सबैलाई त्यो आग्रह गर्छु, हामीले हिजोको संस्कार बिर्स्यौँ। हिजो हामीसँग गाउँमा भकारी थियो, जसले खानै पाएन नि उसका त्यो समाजबाट लगेर खान दिने व्यवस्था थियो। आज हामी के गर्छौँ, त्यो गाउँमा भकारी छैन, हामी सिधै पसलमा गएर बरु 100 रुपियाँ दिएर चाउचाउ किनेर खाऊ भन्छौँ। हामी घरको कुराहरू उसलाई खाऊ भन्दैनौँ। त्यसले गर्दाखेरि हाम्रो जीवनस्तर चाहिँ धेरै बिग्रिएको छ। मैले गाउँमा घरमा जाँदा सबैको जीवनस्तर बिग्रिएको, आज घरमा जाँदाखेरि त्यो घरको सानो बच्चा बिस्कुट र चाउचाउ खान्छ, त्यो घरको चाहिँ लिटो खान खोज्दैन, उसले त्यहाँको मकै भटमासु उसले खोज्दैन, अनि स्वास्थ्य चाहिँ बिग्रिँदै गयो, दिन प्रतिदिन बिग्रिएको छ। र हामीले त्यो समाजमा अब त्यो खालको चेतना फेरि फर्काउनु पर्ने हो कि, मैले त्यो अनुभव गरेको छु। त्यसैले म गाउँमा जाँदाखेरि होइन, म आफै अरूसँग बस्दाखेरि खाजा खानुपर्छ, चाउचाउ खानुपर्छ, बिस्कुट होइन, मकै भटेर ल्याउनुहोस्, अथवा तपाईँको घरमा के छ खाना ढिँडो छ भने खुवाउनुहोस्, मकैको भात छ भने खुवाउनुहोस्। त्यो अभियानमा म लागिरहेको छु। त्यो सुरु गर्नुपर्छ। सबैलाई हामीले त्यहाँ प्रोत्साहित गऱ्यौँ भने हामी समाजलाई सुधार्न सक्छौँ। अनि हाम्रो स्वास्थ्य, हाम्रो खानपान होइन, हाम्रो लिभिङ स्ट्यान्डर्ड हामी सुधार्नुपर्छ। त्यतातिर गयौँ भने हामी साँच्चै यो सहरलाई पनि आधुनिक सहरको रूपमा हामीले अगाडि बढाउन यसरी सक्छौँ भन्ने मलाई लाग्छ। हजुर, जुन एउटा चुनावमा हजुर होमिँदाखेरि यहाँले घोषणापत्र सार्वजनिक गर्नुभयो, जुन नागरिकलाई भन्नुभयो होइन के छ भन्ने कुराहरू, त्यसलाई चाहिँ अबको 5 वर्षमा हजुरले प्रयास गर्छु त भन्नुभएको छ होइन, प्रयास मात्रै नभइकन पूर्ण रूपमा चाहिँ गर्न सक्छु भन्ने विश्वास चाहिँ कतिको छ यहाँलाई? मैले जुन निर्वाचनको बेला मैले घोषणापत्र, मेरो प्रतिबद्धता पत्र थियो त तपाईँहरूले सायद हेर्नुभयो होला। मलाई लाग्छ म त्यसमा चाहिँ झन्डै म 100% अहिले भन्दिनँ, म 70% म पुरा गर्छु। मैले हिजो भन्दै ठुलो कुरा गरेको छैन। मैले जनताको चाहिँ मन छुने, हरेकको घरमा पुग्न सक्ने कुरा मैले प्रतिबद्धता पत्र के लेखेको छु भने तपाईँलाई स्मरण गराउन चाहे। जुन घरमा आम्दानी नै छैन त्यो घरको चाहिँ 20 युनिटसम्म बत्ती सरकारले बालिदिनुपर्छ, स्थानीय सरकारले उसँग पैसा लिन हुँदैन। जुन घरमा खानेपानीको अत्यन्त कठिनाइ छ, शुद्ध पिउने पानी पालिकाले गरिदिनुपर्छ। उसको घरमा धारो पुर्याउनुपर्छ। अनि जसले घरमा धारो त गयो, महिनाको उसले 50 रुपियाँ पानी पिउनको लागि पैसा तिर्नु पऱ्यो, 50 रुपियाँ तिर्नै सक्दैन भने, सक्छ भने उसलाई तिराउने हो, पालिकाले तिर्ने होइन। जसको सक्दैन भने त्यो पालिकाले तिर्दिनुपर्छ। र तेस्रो, जुन घरको बच्चा बच्ची स्कुल जान सक्दैन, पढ्न सक्दैन, त्यो पढाइदिनुपर्छ। सक्छ उसँग चाहिँ कर लिने हो, सरकार चाहिँ हुनेसँग चाहिँ कर लिने हो र त्यो लिएको कर नहुनेलाई वितरण गर्ने हो। त्यो खालका कुराहरू मैले मेरो आफ्नो प्रतिबद्धता पत्रमा राखेको छु। त्यसैले मलाई लाग्छ मैले भनेको कुराहरू त मैले अघि पनि भने 100% त अझै फेरि अर्को 5 वर्ष लाग्ला,
तर म 70% भन्दा माथि पुरा गर्छु भन्नेमा छु। हजुर, नागरिकसँग जोडिएका अब नागरिकका पीरमर्कालाई सम्बोधन गर्ने कुरा त यहाँले भनिहाल्नुभयो, घोषणापत्रको बारेमा पनि भनिहाल्नुभयो। यो जुन कार्यालय सञ्चालन अनि कर्मचारी सञ्चालन सम्बन्धी छ नि, यस्तो खालको नीति चाहिँ कसरी अवलम्बन गर्ने भन्ने खालको तपाईँको योजना छ के छ? यो पनि महत्त्वपूर्ण पाटो हो। यो पनि महत्त्वपूर्ण पाटो हो। हामीसँग हाम्रो थाई सरकार भनेको ब्युरोक्रेसी नै हो। साँच्चै भन्नुहुन्छ भने म 5 वर्षको लागि निर्वाचित भएर आएको छु। म 5 वर्षपछि जान्छु, तर यहाँको कर्मचारी छ नि, उहाँ 5 वर्षपछि जानु हुँदैन। उहाँहरूलाई हामीले सुधार्नुपर्नेछ। हाम्रो थाई सरकार निर्वाचित प्रतिनिधिहरूले उहाँलाई अपमान गर्ने पनि एउटा परम्परा छ। त्यो अपमान होइन। उहाँहरूलाई सम्मान गरेर त्यो थाई सरकारबाट कसरी धेरै काम लिन सकिन्छ, जनताहरूका अपेक्षा कसरी पुरा गर्न सकिन्छ, उहाँहरूलाई पनि जिम्मेवारी वहन गर्ने चाहिँ बनाउनुपर्छ। म त्यो मानेमा क्रियाशील छु। म तपाईँहरूलाई के स्मरण गराउन चाहन्छु भने एउटा पार्टीबाट हामी निर्वाचित भएर आउँछौँ अनि मसँग विचार मिल्दैन कि भनेर त्यो कर्मचारीलाई सरुवा गर्ने नेतृत्वले त्यो चाहिँ प्रयास गर्छ। म त्यो प्रयासमा छैन। म उहाँ चाहिँ यात्रा गर्ने हो, उहाँलाई काम लाउने हो, किनभने उहाँ चाहिँ थाई सरकारको प्रतिनिधि, थाई सरकार। उहाँलाई विचार जहाँसुकै राख्नुहोस्, तर मेरो विचारसँग काम गर्न चाहिँ उहाँ सहमत हुनुभयो भने उहाँलाई लिएर जाने हो। किन त्यो रहने? त्यसैले हामीले प्रशासनिक क्षेत्र सुधार्नुपर्छ। हाम्रो मुलुक अहिलेसम्म बिग्रिएको प्रशासनिक क्षेत्र सुधार नगरेर हो भन्ने मलाई अनुभव छ। त्यसैले अब सुधार्नुपर्छ, प्रयास गर्नुपर्छ। हामी त्यो सहजै यात्रा गर्न सक्छौँ। जनतासँग त्यो जो कर्मचारी रहन्छ नि, ऊ पनि जिम्मेवार हुनुपर्छ। उसको लिभिङ स्ट्यान्डर्ड सुधार्ने काममा जनप्रतिनिधि मात्रै होइन, ब्युरोक्रेसीमा बस्ने साथीहरूको पनि त्यत्तिकै जिम्मेवारी हो भनेर त्यो वहन गराउनुपर्छ। म त्यो प्रयासमा छु। जुन एउटा स्थानीय तहमा चाहिँ प्रमुखमा जुन निर्वाचित हुन्छ नि, जुन पार्टीबाट भए पनि एउटा व्यक्ति पुग्नुहुन्छ, जब उहाँहरू पुग्नुहुन्छ नि, जस्तो आफ्नो पार्टीका कार्यकर्ताहरूले भर्ती गर्ने, आफ्ना मान्छेहरूलाई चाहिँ जागिर दिने खालको एउटा छ नि, यो कुरामा चाहिँ यहाँ कसरी अघि बढ्नुहुन्छ? के छ यहाँको सोचाइ? होइन, मैले त म त्यसरी जागिर दिनुपर्छ भन्ने पक्षमै छैन। आवश्यकै हो भने ठिक छ, मेरो पार्टीको मात्रै होइन, योग्यताको आधारमा, क्षमताको आधारमा त्यो काम गर्न सक्ने मान्छे खोज्नुपर्छ। होला भित्र चाहिँ हुन्छ। फेरि म तपाईँलाई चाहिँ ढाँट्दिनँ, बराबर छ, काम गर्न क्यापेबल छ भने, दुईजना छान्दाखेरि बराबर छ भने मेरो निकटता एउटा हुनसक्छ, त्यसलाई छान्न सक्छु। तर मलाई मन परेको मान्छे एकदम तल छ, मलाई मन नपरेको मान्छे एकदम माथि छ भने मैले चाहिँ माथिको मान्छे लिनुपर्छ। तर उसलाई चाहिँ मैले मन जित्न सक्नुपर्छ। त्यो प्रयासमा म छु। त्यसैले म मेरो मान्छे तेरो मान्छे होइन। म पहिला चाहिँ सिस्टमको विकास गर्नुपर्छ, काम गर्ने पद्धतिको विकास गर्नुपर्छ र काम गर्ने क्षमता भएको मान्छेलाई अगाडि ल्याउनुपर्छ भन्नेमा छु। हजुर, हामी कुराकानीको अन्त्यतिर आइपुग्न लागेका छौँ। यसै क्रममा चाहिँ जस्तो यो स्थानीय तह सञ्चालन हुने भनेको आन्तरिक आम्दानी पनि हो एउटा, होइन? यसलाई चाहिँ के छ, जस्तो आन्तरिक आम्दानीलाई चाहिँ बढावा दिनको लागि यहाँले के सोच अथवा योजना बनाउनु भएको छ? अहिलेको अवस्था चाहिँ के छ नि? हामी अब यसमा छलफल गर्दैछौँ। आन्तरिक आम्दानी बढेन भने हामी धेरै कुरा गर्न सक्दैनौँ। हामीसँग जनप्रतिनिधिहरूको अहिलेसम्म सोच के छ भने बाँड्ने हो, दिने हो भन्ने छ। हजुर, तर त्यो दिनको लागि स्रोत कहाँबाट ल्याउने हो? त्यो सधैँ अरूसँग मागेर मात्रै बाँड्छु भनेर बिचमा बसेर पुरा हुँदैन। त्यसैले अब आम्दानीका स्रोतहरू खोज्नुपर्छ। हामी नगरपालिकामा बस्दा अब कहाँबाट स्रोत खोज्न सकिन्छ त नि? हामी कसरी पैसा चाहिँ आन्तरिक आम्दानी कसरी वृद्धि गर्ने, त्यो भएर मैले अघि नै पनि भनेको छु, हुनेसँग चाहिँ स्रोत लिने हो, हुँदै नहुनेलाई वितरण गर्ने हो। तर हाम्रो मानसिकता सबै वितरण गर्ने, अहिलेसम्म चाहिँ जननिर्वाचितहरूले चाहिँ बढाउनुपर्छ भन्ने छैन, वितरण गर्नुपर्छ भन्ने छ। तर म त्योसँगै दुइटैमा छु। पहिला स्रोत निवृद्धि गर्नुपर्छ। हुने साथीहरूले मन फुकाएर म चाहिँ कर छल्छु, राज्यलाई तिर्दिनँ भन्ने गर्न नि हुँदैन। उहाँहरूले मन फुकाएर मेरो आय स्रोत यो अझ स्वघोषित रूपमा चाहिँ मैले तिर्छु भनेर घोषणा गर्नु हो भने अझ मुलुक चाँडै विकास हुन्छ।
हामीले विश्वका विकसित मुलुकहरूमा हेऱ्यौँ भने नि प्रतिस्पर्धा हुन्छ कर तिर्नको लागि। हामीसँग के प्रतिस्पर्धा हुन्छ थाहा छ? कर छल्नको लागि। कसरी कम तिर्ने, हामी त्यो प्रतिस्पर्धा छ। त्यसैले अब हामी विश्वका विकसित मुलुकहरूको अनुसरण गर्नुपर्छ। मैले धेरै तिरेँ, मलाई चाहिँ राज्यलाई चाहिँ सबभन्दा बढी पैसा तिर्ने मान्छे म हुँ भनेर गौरव गर्नु पऱ्यो नि। त्यो त्यतातिर हामीले चाहिँ नागरिकहरूलाई अगाडि बढाउनुपर्छ। र जो उपाय छैन, उसको चाहिँ निर्वाही हुँदैन भने उसलाई राज्यले हेर्नुपर्छ। हामी त्यो अभियानमा छौँ। त्यसैले अब आम्दानीका स्रोतहरू बढाउनुपर्छ। यदि हामीले आम्दानीका स्रोत बढाएनौँ भने हामी स्थानीय सरकार भनेका छौँ। हामीले हाम्रो संविधानले हामीलाई 3टा सरकार भनेको छ, सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार। हामी सरकारको चाहिँ नेतृत्व गर्ने, सरकारको प्रमुख मै हुँ भन्ने, अनि सरकारले चाहिँ गर्नुपर्ने दायित्व अरूसँग माग्न जाने। सधैँ सङ्घले दिएन, प्रदेशले दिएन, अर्कोले गर्दैन, होइन। हामीले पनि अब केही गर्नु पर्यो है। हामी आफै आत्मनिर्भर हुने प्रयत्न हामीले सुरु गर्नु। यसको माने अहिले हामी आत्मनिर्भर भइहाल्छौँ, होइन, हुँदैनौँ। तर त्यतातिर उन्मुख हुनुपर्छ। हाम्रो यात्रा समृद्धितिर हुनुपर्छ। हामी आत्मनिर्भर हुने प्रयास गर्नुपर्छ। म आम नागरिकहरूलाई त्यो आग्रह गर्न चाहन्छु। र विशेष गरेर अब तपाईँ लगायत आम सञ्चारकर्मीहरूले पनि हामीलाई त्यो खालको शिक्षा अगाडि बढाउनुपर्छ। हाम्रो मुलुकको चाहिँ ब्युरोक्रेसी भन्नुहोस्, हाम्रो चाहिँ विज्ञहरू भन्नुहोस्, हामी विदेशमा गयौँ भने धेरै अध्ययन गरेर आउँछौँ नि। हाम्रो इम्प्लिमेसन के छ? हामीले त्यहाँ अध्ययन त गऱ्यौँ, त्यो आएर हामी यहाँ फलो गर्ने कि नगर्ने, न हामीले गरेका छैनौँ। त्यसैले म आम जो नेतृत्वगणहरू हुनुहुन्छ, जो विदेशमा गएर अध्ययन गर्नुभएको छ, उहाँहरूलाई त्यहाँ आएर हामी कहाँ यो उहाँहरूले सिकेको सिप ज्ञान हामी कहाँ देखाउने प्रयास गर्नुपर्छ। अब त्यतातिर गयौँ भने हामी बल्ल समृद्ध हुन्छौँ। हामी स्थानीय सरकारको अभ्यास चाहिँ अरू सक्षम तरिकाबाट गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। जुन अब नगरपालिकाले अब नीति कार्यक्रम बजेटहरू ल्याउँदैछ नि, यसमा विशेष गरी नीति कार्यक्रममा जनमुखी कुराहरू यहाँले ल्याउनु भएको छ, त्यो कुराहरू हुन्छ भन्नुभएको छ। तपाईँको नीति कार्यक्रमलाई नगरवासीले चाहिँ कसरी सहयोग गर्न सक्छन्, अथवा नगरवासीले के गरिदियो भने चाहिँ हजुरलाई काम गर्न सहज होला, तपाईँको अपेक्षा के छ? होइन, मैले भने जुन हाम्रो नगरपालिकाले हाम्रो उसमा जति नीति तथा कार्यक्रम लिएर आउँछ, हाम्रो पालिकाले ल्याएका नीति कार्यक्रमहरूलाई आम नागरिकहरूले निश्चय नै स्वागत गर्नुहुन्छ। त्यो अझ त्यसलाई सकारात्मक सोचका साथ अगाडि लैदिनु र कहीँ कतै कमी कमजोरी रहेछन् भने त्यसलाई सुधार्ने उहाँहरूले सुझाव दिएर आगामी दिनमा सुझाव दिने र अहिले कार्यान्वयन गर्ने प्रयास गरिदिनु भयो भने हामी अगाडि बढ्न सक्छौँ भन्ने मैले अपेक्षा राखेको छु। हजुर, अन्त्यमा चाहिँ मैले सोध्न बिर्सेका अथवा मैले नसोधेका अथवा हजुरलाई भन्न मन लागेका कुरा केही छन् भने भन्न सक्नुहुन्छ। ठिक छ। अब अन्त्यमा हाम्रो चाहिँ मैले अघि पनि भने स्थानीय सरकार सबल बनेको छैन। त्यसैले सबल स्थानीय सरकार बन्नको लागि हरेक नागरिकहरूको त्यत्तिकै दायित्व छ। हामी सबल सरकार बनाऊँ, समृद्ध गाउँ बनाऊँ, अनि मात्रै समृद्ध नगर हुन सक्छ। हामीले समृद्धिको कुरा त गऱ्यौँ, हामी सञ्चारमा अथवा भाषणमा धेरै समृद्धिको कुरा गऱ्यौँ, तर समृद्धिको क्षेत्रमा हाम्रो पाइलाहरू अगाडि बढेका छैनन्। त्यो बढाउनको लागि हामी सबैले प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हुन्छ, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार।